हेलो नमस्ते। आज म यो अकबरे खोर्सानी हरियैमा बनाउन लाग्दैछु। यो निबुवाको लेदो झोलमा मिक्सीमा पिसेर यो यसमा यो मसलामा जिरा धनियाँ ज्वानो मुङ्ग्रेलो सोप सबै भुटेर मैले यहाँ रेडी गरेर राखेको छु। यसमा यसको साथमा यो सबै मिसाएर रेडी गर्छु। अलिकति हिङ पनि हाल्छु, बेसार भयो, नुन भयो, कलरको लागि पप्रिका अनि अदुवाको धुलो। सुरु गरौँ है त। तोरीको तेल हालेँ मैले, यो जेडा मसला भुटुनमा हालेर अगाडि चलाउन थालेँ तेलमा। यसपालि म धुलो मसला हाल्दिनँ, एउटा अदुवाको धुलो मात्रै धुलो राखेको छु। सबै गेडा मसलामा अकबरे खोर्सानी निबुवामा पकाएर लेदो मिक्सीमा हालेर पिसेर राख्दैछु। त्यो रेसिपी लिएर आएको छु। मिक्सी भुट्ने हो तेलमा। त्यसपछि साइडमा अलिकति राख्ने, यसलाई आँच चाहिँ मिडियम आँचै राख्ने। अब म यो खोर्सानी डल्ले खोर्सानी हाल्छु, अकबरे खोर्सानी। मजाले भुट्नुपर्छ खोर्सानीलाई। यो अकबरे खोर्सानी मैले आफ्नै बारीमा फलाएको हो। हरियोवा म बनाउनु मन लाग्यो। हरियो अचारमा निबुवाको तेलमा निबुवाको लेदो ग्रेभी बनाएर मजाले गेडा मसलामा फ्राई गर्ने यो खोर्सानीलाई, अकबरे खोर्सानीलाई। अब म बेसार हाल्दैछु। स्वाद अनुसारको आफूलाई जिगुवाको झोलमा हुँदाखेरि मजाले हाल्नु पर्यो। अचार जति पछि भयो नुनको नुन कम हुन्छ, आफ्नो स्वाद अनुसारको नुन हाल्नुपर्छ। अब म अर्को साइडमा त्यो निगुवा ठिक पारेको हाल्छु। त्यो साइडमा भिजुवा पाक्छ, एक साइडमा खोर्सानी पाक्छ। यसरी एकछिन छोपिदिने यसलाई। दुइटै मिक्स गरिदिने, अब सँगसँगै पकाउने। मजाले निबुवाको झोल आइसक्यो। कस्तो मजाले भइसक्यो। गेडा मसला पनि मजाले अमिलो र तेलमा पिरोमा मजाले पाकिसक्यो, पाक्दैछ। हजुरहरूलाई यो मेरो तरिका कस्तो लाग्यो, मन पऱ्यो कि परेन, माया गरेर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। अझै नयाँ नयाँ नौलो कुराहरू ल्याउने प्रोत्साहन ममा
मनमा जाग्दै जान्छ हामी नेपालीलाई मन पर्ने अकबरे खोर्सानीको अचार बनाउन लाग्दै छु निबुवाको झोलसँग कस्तो लाग्यो मेरो प्रस्तुति राम्ररी मन पराएर हेर्दिनु होला हजुरहरुको माया सहयोगले नै मैले नयाँ नयाँ रेसिपीहरु हजुरहरु समक्ष ल्याउन पाइरहन्छु अब म यो जिराको धुलो हाल्छु अरु सबै गेडा मसला हाले यो अदुवाको धुलो चाहिँ मैले धुलोमा हाले अरु सबै गेडा मसला छन् यो अदुवाको धुलो मात्रै धुलोमा छ अरु सबै यतिकै अमिलो र खोर्सानीमा पकाउँछु कस्तो राम्ररी लेदो भयो निबुवा सबै झोल भइसक्यो खोर्सानी निबुवाको झोल र मसलामा एकदम मिठो पाक्दैछ यो कश्मीरी मिर्च हाल्छु म यसले कलर आउँछ राम्रो देखिन्छ अचार त्यहाँबाट हिङ हाल्छु हिङ हालेको अचार एकदम मिठो लाग्छ मलाई टेस्ट मिठो आउँछ अनि अलिकति पप्रिका पनि हाल्छु ल अब यो भयो रेडी भयो अब यसलाई मिक्सरमा हाल्नको लागि एकदम तातो छ एकछिन सेलाउँछ अनि मिक्सरमा हालेर ब्लेन्ड गर्छु अब सेलाउन छोडिदिने ल अब मैले मिक्सीमा हालेँ अब ब्लेन्ड गर्छु ल अकबरेर निबुवाको लेदो अचार रेडी भयो अकबरे खोर्सानीको मिक्सीबाट निकालेँ ल अचार रेडी भयो अकबरे डल्ले खोर्सानी निबुवाको जलमा मसलाको छ अकबरे खोर्सानी लेदो अचार रेडी भयो ल मैले बोतलमा हालेँ अकबरेर निबुवाको झोलमा मसलाको अचार रेडी भयो हजुरहरूलाई कस्तो लाग्यो मेरो प्रस्तुति अकबरे खोर्सानी बनाउने तरिका लेदो अचार कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला यो फ्रिजमा राखिरहनु पर्दैन बाहिरै राखेर मास्तिरबाट तेल हालिदिएको छु अलिकति त्यो कहिल्यै बिग्रिँदैन यसरी पकाएको अचार मसलामा पकाएको छ अमिलोमा पानी नहालेपछि बिग्रिँदैन हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला मन पऱ्यो लाइक सेयर गरिदिनु होला हजुरहरूको आशीर्वाद सधैँ यस्तै पाइरहँ राम्रा राम्रा भिडियो मैले जानेको प्रस्तुति गर्दै आउँछु थ्याङ्क यू बाई हेभ ए नाइस डे